नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। यो वर्षको धान रोप्ने समय गइसकेको छ, तर असार साउनमा कृषकहरूले मल पाउन सकेनन् भन्ने गुनासो निकै उठेको छ। यो किसानहरूले रासायनिक मल पाउन नसकेको गुनासो प्रधानमन्त्रीको तहसम्म पुगेको छ, तर पनि समयमा कृषकहरूले यो वर्ष पनि मल पाउन सकेनन्। रासायनिक मल ल्याउने जिम्मा पाएको कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनीले यो वर्ष मल ल्याउन किन ढिला गर्यो भन्ने विषयमा यो राजनीतिक तहमा पनि चर्चा परिचर्चा भइरहेको छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई नेपालमा रासायनिक मलको अभाव हो, ल्याउन सकिएन, ल्याउन पैँचो भए दिनु पर्यो भनेर सापट माग्नु भएको छ। र 20,000 मेट्रिक टन मल बङ्गलादेशबाट ल्याउन लागि छ। यति बेला हामी भदौको अन्तिमतिर छलफल गरिरहेका छौँ, तर रासायनिक मल आउन सकिरहेको छैन। र रासायनिक मल ल्याउने जिम्मा पाएको सैलुङ इन्टरप्राइजेस र होनीको इन्टरप्राइजेसले किन रासायनिक मल ल्याउन ढिलो गरे त भन्ने विषयमा यति बेला आम टिका टिप्पणीहरू भइरहेको छ र रासायनिक मलको चर्चा राजनीतिक तहसम्म पनि आइरहेको छ। जे होस्, कृषि सामग्री कम्पनी लिमिटेडले रासायनिक मल ल्याउन नसक्ने कम्पनीहरू, ठेकेदार कम्पनीलाई कारबाही गर्ने र जति सक्दो छिटो रासायनिक मल ल्याउने प्रतिबद्धता जनाएको छ। हेरौँ रासायनिक मल आउँदैछ भने कसरी आउँदैछ र हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले देशभरबाट हाम्रो न्युज रुममा पनि हामीले यो वर्ष रासायनिक मल पाउन सकेनौँ भनेर गुनासो गर्नुभएको छ। त्यसकारणले पनि आजको कार्यक्रममा हामीले किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नो खेतबारीमा समयमै रासायनिक मल ल्याउन नपाउँदा अथवा प्रयोग गर्न नपाउँदा भोगिरहेको समस्याको बारेमा चर्चा गर्न गइरहेका छौँ। आजको छलफलमा हामीसँग जोडिनु भएको छ कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक प्रमुख नेत्रबहादुर भण्डारी र कृषि विज्ञ भोलामान सिंह बस्नेत र राष्ट्रिय कृषक समूह महासङ्घका वरिष्ठ उपाध्यक्ष पञ्चकाजी श्रेष्ठ। यहाँहरू सबैलाई स्वागत गर्छु। नमस्कार, एकमुष्टमा नमस्कार गरेँ। नमस्कार। वास्तवमा यो वर्ष रासायनिक मलको चर्चा निकै चल्यो। विगतका वर्षहरूमा पनि कृषकहरूले मल नपाएको गुनासो निकै आउँथ्यो। कृषि मन्त्री घनश्याम भुसालले समयमै रासायनिक मल ल्याउने र कृषिमा क्रान्ति गर्ने कुरा गर्नुभएको थियो, तर मन्त्रीज्यूले भने जस्तो गरी कृषि क्षेत्रमा किसानहरूले यो वर्ष पनि राहत पाउन सकेनन्। बजेटमा पनि रुवावासी भयो, बजेटमा केही पनि आएन, किसानले मल पाउन सकेनन् भन्ने गुनासो स्वयं कृषि मन्त्रीले गर्नुभएको छ। गुनासोमाथि गुनासो। वास्तवमा किसान दाजुभाइ दिदीबहिनीहरूले धान त रोपे तर मल पाएनन् भने हाम्रो उत्पादन र हाम्रो कृषि उत्पादकत्व कहाँ पुग्छ भन्ने पनि कुरा चलिरहेको छ। यसले हाम्रो राष्ट्रिय अर्थतन्त्रमा समस्या ल्याउन सक्छ र खेतबारीमा, मकैबारीमा जहाँ जहाँ मल प्रयोग गर्नुपर्ने हो त्यो मल प्रयोग गर्न नपाएपछि समस्या बढेको छ। यो विषयमा हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेको छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले टेन्डर प्रक्रिया समयमै गर्न नसक्दा कृषकहरूले मलको समस्या भोगेका हुन्। यो वर्ष पनि धान रोपाई गर्ने बेलामा प्रयोग गर्ने रासायनिक मल हिउँदे बाली लगाउने बेलामा मात्र आइपुग्ने कृषि सामग्री कम्पनीले जनाएको छ। कृषि सामग्री कम्पनीले भदौ 20 गतेसम्म सैलुङ र होनेको ठेकेदार कम्पनीलाई मल आयात गर्ने समय दिए पनि निर्धारित समयमा मल आउने सम्भावना नदेखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनासँग टेलिफोनमा कुराकानी गरेर नेपाललाई 20,000 मेट्रिक टन मल सापटी उपलब्ध गराउन अनुरोध गरेका छन्। बङ्गलादेश सरकारले नेपाललाई रासायनिक मल दिन सहमत भए पनि बङ्गलादेशको मल आउन समेत केही समय लाग्ने भएको छ। मलको ठेक्का प्रक्रियामै कमिसनको खेल भएको हुँदा यो वर्ष ठेक्का प्रक्रिया नै पारदर्शी नभएको गुनासो छ। मल समयमै ल्याउन नसक्ने कम्पनीहरूलाई कानुनी कारबाही तत्काल थालिने कृषि सामग्री केन्द्रले जनाएको छ। मल अभाव चरको रूपमा बढेपछि कृषि सामग्री केन्द्र लिमिटेडले मल खरिद प्रक्रियाको लागि सैलुङ इन्टरप्राइजेस र होनीको इन्टरप्राइजेस दुई कम्पनीलाई मल खरिद गर्ने ठेक्का दिएको थियो। समयमै मल खरिद गर्न नसक्ने देखिएपछि कृषि मन्त्रालयले मलको खरिद प्रक्रियामा संलग्न कम्पनीहरूलाई कानुनी प्रक्रियामा ल्याउने कसरत गरेको छ।
मल अभाव भएको भन्दै कृषक चौतर्फी विरोधमा उत्रिएपछि कृषि मन्त्री घनश्याम भुसालले मल खरिद प्रक्रियामा भएको ढिलासुस्ती र अनियमिततामा संलग्नलाई कारबाही गर्न निर्देशन दिएका हुन्। कृषि मन्त्री भुसाल पनि मल अभाव चर्को रूपमा बढेपछि आलोचनाबाट मुक्त भएनन्। हरेक वर्ष नेपालमा वार्षिक रूपमा 8 लाख मेट्रिक टन मलको आवश्यकता पर्छ, तर सरकारले आवश्यकता अनुरूप मल आयात गर्न नसक्दा कृषकहरू सधैँ मल अभावको समस्याबाट पिरोलिएका छन्। मल खरिद प्रक्रियामा हुने भ्रष्टाचार र कमिसन नरोकिएसम्म मलको खरिद समयमै नहुने र अभावको समस्या यथावत रहने जानकारहरू बताउँछन्। यो रिपोर्ट सामग्री पछि अब आजको छलफललाई अगाडि बढौँ। म सबभन्दा अगाडि किसानका प्रतिनिधि हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घका वरिष्ठ उपाध्यक्ष पञ्चकाजी श्रेष्ठज्यू। अहिले तपाईँहरूले यो मल पाउनु पाएन, मल पाइन भनेर गुनासो गर्नुभएको धेरै भयो। देशभरका किसान दाजुभाइ दिदीबहिनीहरूले भोगेको समस्या के छ उपाध्यक्षज्यू? हामी किसानहरूले असारमा जुन धान रोप्ने बेलामा युरिया मल लगायतका रासायनिक मलहरूको आवश्यकता महसुस गर्ने र हामीले त्यो बेला चाहिँ अत्यन्त यसको माग बढी हुन्थ्यो र यसपालि सधैँ जसो यसपालि पनि यो क्रम रोकिएन। यो चाहिँ रासायनिक मल अभाव कायमै रह्यो। नेपाल सरकारसँग हामीले बारम्बार यसको बारेमा के छ कस्तो छ, अब यो असार लाग्न लाग्यो, सिजन लाग्न लाग्यो, जनतालाई रासायनिक मलको अवस्था के छ, कसरी दिन सक्नुहुन्छ, तपाईँहरू कसरी वितरण गर्दै हुनुहुन्छ भनेर हामीले जानकारी मागेका थियौँ र त्यसको सवालमा हामीले कृषि मन्त्रीज्यूलाई असारको 2 गते हामीले उहाँकै कार्यकक्षमा गएर भेट्न पुगेका थियौँ र उहाँलाई जानकारी पनि गराएका थियौँ। त्यो विषयमा उहाँले हामीले असारको यो 15-16 आइपुग्ला भन्ने खालको जवाब दिनुभएको थियो। यो भएन र यसको चाहिँ समस्या सधैँ ताजा रहिरहने भयो, सधैँ यो रहिरहने, किसान समस्यामा पिल्सिरहने र यो चाहिँ समस्या सधैँ दोहोरिने भइरहेको छ सर। यसपालि पनि हामीले हिजो पनि किसानहरूसँग यो 7 प्रदेशका किसानहरूसँग यसको विषयमा रासायनिक मलको अवस्था के छ, कसरी भइरहनु, तपाईँहरूले के कुराहरू कति पाउनु भएको छ, रासायनिक मल सहज असहज के छ भनेर सोद्धाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूले कुन ठाउँमा बढी मात्रामा समस्या भोग्नु भएको छ अथवा कस्तो अवस्था छ, कति मात्रामा तपाईँहरूले मल पाउनुभयो भन्ने कुरा पनि राख्नु होला। हामीसँग कृषि सामग्री चाहिँ कम्पनी लिमिटेडका प्रमुख पनि आज हामीसँग छलफल जोडिनु भएको छ। अस्ति तपाईँहरूले पनि देखिहाल्नुभयो, यत्रो चाहिँ जनताहरूको लाइन लाग्यो। एउटा सहकारीले 40 बोरा मल लगेको रहेछ, त्यहाँ जनताहरूको भिड लाग्यो, उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन। कति मान्छेहरूलाई 4 किलो 5 किलो 10 किलोको आधार अनि उहाँले वितरण गर्नुभयो। त्यो हामीसँग कृषि विज्ञ भोलामान सिंह बस्नेजी हुनुहुन्छ। उहाँ धान खेतीकै चाहिँ विज्ञ हुनुहुन्छ र धान वैज्ञानिक पनि हुन्छ, कृषि वैज्ञानिक। अब यो वर्ष वास्तवमा किसानहरूले यो वर्ष पनि रासायनिक मलको अभाव भोग्नु पर्यो। यो रासायनिक मलको अभावले धानको उत्पादनमा कस्तो असर पर्छ, धानको उत्पादन घट्दा देशको अर्थतन्त्रमा कस्तो असर पर्छ भन्ने विषयमा यहाँहरू त अध्ययन पनि गर्नुभएको छ। वास्तवमा के छ स्थिति भनिदिनुहोस् न बस्ने सर। धन्यवाद चालिसेजी। म चाहिँ तपाईँको यसो विगतलाई पनि अलिकति कोट्याउन चाहन्छु। यहाँ हेर्नुहोस्, रासायनिक मल भने नेपालमा 2016 सालदेखि आएको हो। नेपालमा त्योभन्दा अगाडि सबै अर्ग्यानिक गर्थे। अझ यो काठमाडौँ उपत्यकामा त तपाईँको जमिन खनेर काली माटीलाई मलको रूपमा पनि प्रयोग गर्थे। हेर्नुहोस्, अनि जब त्यो 2016 सालमा पहिलो नै युरिया मल आयो, अनि त्यो मल चाहिँ नि किसानलाई चाहिँ नि सिधै दिनखेरि पनि नहाल्ने। हेर्नुहोस्, बारीमा यो नयाँ चिज के हुन्छ भन्छ उपशङ्का लिएर सिधै दिए नि हाल्नु हुन्थेन। भद्रकालीमा लाइन लागेर देख्थ्यौँ हामी मलमा। हेर्नुहोस्, यस्तो लाइन लागेर नपाउने। अब अहिले त झन् कोभिडको नि समस्याहरू सारा गरेर अहिले किसानले लाइन लागेर नि मल पाएन, पहिले सिधै पाउँदा नि पाएन, मल प्रयोग गर्न सकेनन्। अहिले किसानले सरकारले सहुलियत दिएको मल पनि पाउनु पाएनन्। यस्तो अवस्थामा र यो रासायनिक मलको प्रयोग नगर्दाखेरि धान उत्पादनमा कस्तो असर पर्छ, धान उत्पादकको त्यो क्षमता कति मात्रामा घट्छ, कस्तो असर पर्ला? जस्तै के छ भने चालिसे धानमा के हुन्छ भने 1 किलो नाइट्रोजनले 20 किलो धान उत्पादन दिन्छ भन्छौँ हामी। अनि साधारणतया 1 हेक्टर 20 रोपनीमा चाहिँ नि 100 किलो नाइट्रोजन हाल्नु भने हुन्छौँ हामीले। पहिला चाहिँ यो पुरानो सिफारिस अनुसार आधा अगाडि हाल्ने जमिन तयारी गर्ने होला, अनि
धानलाई 2 फेर मल हाल्न पर्छ। हेर्नुहोस्, एउटा रोपाइ गरेको 20-25 दिनमा हाल्ने गाज हाल्ने बेला आउँछ त्यो, अनि अर्को रोपाइ गरेको 40-50 दिनमा हाल्ने त्यो चाहिँ नि बाला निस्किने बेला हामी पेनिकल इनिसिएसन स्टेज भन्नु 2 फेर हाल्न पर्ने। अब अहिले त दोस्रो हाल्ने पनि अब त्यो समय गुज्रिसक्यो। अब आउने मल भने त तपाईँको अब यो हिउँदे बाली होइन, आलु गहुँको लागि मात्रै हुन्छ। धानलाई चाहिँ समय घुस्क्यो, घसिसक्यो। त्यस हुनाले 1 किलो नाइट्रोजनले 20 किलो धान उत्पादन दिन्थ्यो। वर्षाले यति राम्रो साथ दिएको छ हामीलाई। हेर्नुहोस्, यसपालि पटक एकैचोटि नभएर पानी आएर वर्षाले साथ दिए पनि मल पनि भावे यो टप ड्रेस गर्ने बेलामा एउटा रिकर्डै उत्पादन हुन्थ्यो नेपालमा, जुन त्यो सम्भव भएन। त्यस हुनाले धानलाई चाहिँ नि यो नाइट्रोजन नहुँदाखेरि धेरै असर गर्छ। भनेपछि यो वर्ष त बर्बाद भएछ नि सर। दोस्रो पटक मल प्रयोग गर्ने, दोस्रो पटकको समय नि गुज्रियो, यहाँले भनिहाल्नुभयो होइन। र अब आउने मल त हिउँदे बालीलाई मात्रै काम लाग्छ। त्यसो भए त यो वर्षको धानको उत्पादन त घट्ने भयो नि, होइन बडा सर? तपाईँको धानमा के हुन्छ भने सरदर मललाई नहाले पनि 1 देखि 2 टन प्रति हेक्टर धान फल्छ। हेर्नुहोस् होइन, यो बायोलोजिकल नाइट्रोजन फिक्सेसन भन्छौँ हाम्रो वायुमण्डलमा पनि मल हुन्छ। हेर्नुहोस्, वायुमण्डलमा एउटा वैज्ञानिकले अनुमान गरे अनुसार 1 हेक्टर जमिनमाथि $25 लाख बराबरको नाइट्रोजन पाइन्छ भन्ने छ। त्यो पाएर मात्र होइन, त्यसलाई सदुपयोग गर्नु पर्यो। अनि तपाईँको धान, गहुँ, मकैले त्यो वायुमण्डलको नाइट्रोजन लिन सक्दैन, तर कोसे बालीहरूले लिन्छ। हेर्नुहोस्, भटमास, बोडी, सिमी, धानको एउटा राम्रो साथी हामी ढैँचा भन्छौँ, हरियो मल पनि हुन्छ। त्यो हरियो मल प्रयोग गर्यो भने धानको 100 किलो नाइट्रोजन हाल्नु भनेको छ भने त्यसलाई आधा घटाएर 40-50 किलो मात्रै नाइट्रोजन प्रति हेक्टर हाले पनि उति नै धान उत्पादन गर्छौँ। त्यसैले हामीले फेरि धानमा त के भन्छन् भने तपाईँको धान खेती गर्न माटोको उर्वरा शक्ति नै राम्रो हुन्छ। त्यो रासायनिक मल मात्रैले धानको मतलब माटोको उर्वरा शक्ति राम्रो गर्दैन। त्यो सिन्ची धानमा यस्तो गाह्रो भइरहेछ अहिले युरिया पाउन। टप ड्रेस किसानले गरेको टप ड्रेसको 60 देखि 70% नाइट्रोजन चुहिएर बगेर उडेर आउने ग्यास भएर जान्छ। त्यसैले धान खेती गर्नलाई रासायनिक मल र यो जैविक मल, हरियो मल, ढैँचा जस्तो कोसेबाली प्रयोग गर्नुपर्छ भन्न खोजेँ मैले। हजुर, म यहाँसँग नै आउँछु। हामीसँग कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख हुनुहुन्छ नेत्रबहादुर भण्डारी सर, यहाँलाई स्वागत छ। जस्तो यहाँ कृषि मन्त्रालयमा पनि बस्नुभएको अनुभवी प्रशासक हुनुहुन्छ, कृषि क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको छ। यो वर्ष त निकै अप्ठ्यारो पर्यो, यहाँले रासायनिक मल ल्याउन सक्नु भएन। यो निकै परिचर्चाको विषय बन्यो र सैलुङ इन्टरप्राइजेस र होनीको इन्टरप्राइजेसलाई जिम्मा दिएको भनिएको थियो र सञ्चार माध्यममा यही कुरा आइरहेको छ। वास्तवमा किन ढिला भयो होला, किन आउन सकेन होला, वास्तवमा के भएको? धन्यवाद चालिसेजी। यो अब पहिलो कुरा त हामीले मल ल्याउन सकेका छैनौँ। कृषि सामग्री कम्पनी लिमिटेड दुःखी छ। अब यो किसानहरूको मर्काप्रति हामी संवेदनशील छौँ, हुँदै पनि ल्याउन सकेनौँ। नसक्नुको पछाडि यो मल चाहिँ अहिले विवादमा अथवा चर्चामा आइरहेको मल गत वर्षको थप बजेटबाट टेन्डर गरेर चाहिँ अब खरिद गर्न लागि मल हो। पुस महिनामा टेन्डर भएर अब कोभिड को चाहिँ अब सुरु हुने बेलासम्ममा सिलेक्सन भइसकेको थियो। अनि जब यसको यो अब खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐन नियमको अनि हाम्रो टेन्डर डकुमेन्टको प्रावधान सबै हेर्दाखेरिमा के छ भन्दा 45 दिने सूचना अनि 46औं दिनमा चाहिँ टेन्डर खोलिन्छ। अनि त्यसपछि मूल्याङ्कन गर्ने समय अनि त्यसपछि चाहिँ अब लेटर अफ इन्टेन्ट उनीहरूको आशयको लिने अनि सम्झौता गर्ने, एलसी खोल्ने गर्दा 79-80 डेज लाग्ने। अनि त्यो कोभिडको बिचमा पर्यो। अनि कोभिडको बिचमै पर्दै नै वैशाख 28 गते हामीले चाहिँ एलसी खोल्यौँ। त्यसपछि दिन काउन्ट सुरु भयो। अब टेन्डर डकुमेन्ट अनुसार 117 दिनमा सबै मल ल्याइ पुर्याउने समय हो। त्यो भनेको आज हो। अनि त्यसभित्रको अब प्रावधानहरू के थियो भन्दा 42 दिनमा फर्स्ट सिपमेन्ट, 72 दिनमा सेकेन्ड सिपमेन्ट। त्यो हामीले ताकेता गर्दै गयौँ उहाँहरूले चाहिँ अब कोभिडकै कारण देखाउँदै चाहिँ अब
म्याद थप माग्दै जानुभयो र हामीले सिपमेन्टमा उहाँहरू भनेको एकपटकका लागि जस्तो यहाँले भन्नु उहाँहरूले भनेको कसले ल्याउन सक्नु भएन? सँगै हो सैलुङ र होनीको सँगसँगै हो। होनीको र सैलुङले जब चाहिँ रासायनिक मल ल्याउन सक्नु भएन, यहाँहरूले उहाँलाई कारबाही पनि गर्छौँ र तपाईँले समयमा ल्याउन सक्यो भने तपाईँहरूलाई कानुनअनुसार कारबाही हुन्छ अथवा जरिवाना हुन्छ भन्नुभएको थियो, तर चाहिँ हुन सकिरहेको छैन नि त। अब त्यो मैले भने नि आज चाहिँ 117 दिन पुगेको दिन हो आज। हजुर, त्यो एलसी खोलेपछिको दिनगन्तीमा उहाँको आज चाहिँ 117 दिन हाम्रो वेयर हाउसमा मल ल्याइदिनु पर्ने चाहिँ अब सीमा हो। तर मल आइपुगेको छैन। छैन। अब हामीले पत्रचार गर्यौं, अब हामीले हेर्यौं, हाम्रो कहाँ मल आएको छैन, प्रारम्भ भएको छैन। यसको मतलब उहाँलाई कारबाही हुन्छ हैन? अब हामी भोलिबाट हाम्रो अब सार्वजनिक खरिद ऐन नियमको परिधिभित्र रहेर र हाम्रो टेन्डर डकुमेन्टको परिधिभित्र रहेर हामी अब कानुनी उपचारमा अथवा चाहिँ भनौँ न कारबाहीको बाटोमा अगाडि जान बाध्य छौँ। तपाईँहरूले उहाँहरूलाई कसरी कानुनी दायरामा ल्याउनुहुन्छ भन्ने लाग्छ त? अब यो त अब टेन्डर डकुमेन्ट त हाम्रो अब साझा चाहिँ आधारै भइहाल्यो होइन। टेन्डर डकुमेन्टमा हामीले सहमति गरेका छौँ 117 दिनमा बुझाउने भनेर पुरै होइन। अब त्योभन्दा अगाडि अब सिपमेन्ट पहिलो र दोस्रो भनिएको थियो। पहिलो सिपमेन्ट दोस्रो सिपमेन्ट किन भएन भनेर हामीले पत्रचार पनि गऱ्यौँ। हुँदैछ भन्ने पटक पटक उहाँहरूले चाहिँ अब हुँदैछ भन्नुभयो, अनि वस्तुगत तथ्यगत चाहिँ आधारहरू दिनु भएन। भनेको सिप चाहिँ यो पोर्टबाट यो नम्बर यो चाहिँ आइएमओ नम्बर सहितको सिप चाहिँ अब चलान भयो भनेर भन्न सक्नु भएन। नसकेपछि अब हामीले चाहिँ 117 दिनको अन्तिम चाहिँ विकल्प त्यहाँसम्म पुग्यौँ। किन भन्दा कोभिडकै कारणले होइन। कोभिड हुँदैन थियो भने यो 72 दिनमै हामी चाहिँ अब त्यो सम्झौता चाहिँ अब क्यान्सल गर्न सक्थ्यौँ होला, तर कोभिडकै कारणले अधिकतम सीमासम्म हामी आयौँ र उहाँहरूले अहिलेसम्म पनि त्यो जुन वस्तुगत आधारहरू दिन सक्नु भएन। नसकेपछि हामीले वेयर हाउसमा इन्ट्री गर्ने तपाईँको अन्तिम मिति 117 दिन हो, त्यो भाद्र 20 गते पुग्दैछ। अब त्यसपछि चाहिँ अब हामी हाम्रो प्रक्रियामा जान्छौँ भनेर उहाँहरूलाई हामीले पहिलादेखि नै भन्दा आयौँ, अहिले पनि त्यही भनिरहेका छौँ। हजुर, बङ्गलादेशबाट नि मल आउँदैछ नेपालमा? अब यो अब प्रयास चाहिँ अब भइरहेको छ। अब त्यो बाहेक त अब हाम्रो टेन्डरकै चाहिँ सेड्युलमा चाहिँ सिक्वेन्समा छन् होइन। यो वर्षको लागि हामीले 8वटा टेन्डर गरिसकेका छौँ होइन। अब गहुँ सिजन, तरकारीका लागि अनि मकैका लागि अब सबै त्यो महिनामा आउने सेड्युलमा राखिएको हुन्छ, त्यसरी गरिसकेको छ। नेत्र सर, एउटा कुरा म यहाँ जस्तो अहिले धेरै मिडियामा आइ पनि रहेको हुनाले जस्तो सैलुङ इन्टरप्राइजेस र होनीको इन्टरप्राइजेसले रासायनिक मल ल्याउन सकेनन् भने तपाईँहरू के गर्दै हुनुहुन्छ? अर्को विकल्प के छ यति बेला होइन? 25,000 मेट्रिक टन मल ल्याउने जिम्मा पाएको चाहिँ कम्पनीले मल ल्याउन चाहिँ सकेनन् भने के हुन्छ? यसको लागि विकल्प कसरी तयार गर्दै हुनुहुन्छ? अब यसको विकल्प 40 ठ्याक्कै मैले भने नि त। यसको विकल्प भनेको त सिक्वेन्समा अरू टेन्डरहरू छन्, एउटा त्यो भयो, अनि अर्को चाहिँ तत्कालै भएन, यो समस्या भयो। तर अब आउने दिनहरूका लागि चाहिँ यो त लेसन भयो, पाठ भयो। अब त्यसैले बङ्गलादेशसँगको कुरा, भारत चीनसँगको कुरा यसैको कभर गर्न लागि त हो नि। जस्तो यो वर्ष ग्लोबल टेन्डर गरिएन, लोकल पार्टनरहरूलाई मात्रै यहाँले प्राथमिकता दिनुभयो भन्ने गुनासो पनि छ नि त? होइन, त्यो सत्य होइन होइन। अब जस्तो मलाई भन्नुहुन्छ भने म जानभन्दा अगाडिको सेलेक्सन हो नि यिनीहरू। म त अब चैत 28 पछि नै गएँ होइन, चैतमा नै गएँ होइन। चैत 11 देखि लकडाउन सुरु भयो। यो अब सैलुङ र होनीको सेलेक्सन अब म भन्दा अगाडिको सेलेक्सन हो होइन। अरू प्रक्रियाहरू एलसी खोल्ने, सम्झौता गर्ने म गएपछि भयो, तर यो सेलेक्सन पहिलाकै हो। र यो वर्षका लागि हाम्रो चाहिँ स्विस, सिङ्गापुर, आइपिएल अनि अब त्यसपछि चाहिँ अब मुक्तिनाथ अनि सैलुङको पनि छ होइन। सैलुङको पनि अरू 30,000 मेट्रिक टन र अर्को 25,000 मेट्रिक टनको चाहिँ टेन्डरहरू छ। जस्तो यो
टेन्डर प्रक्रियामा टेन्डरहरू छन्। टेन्डर प्रक्रियामा चाहिँ भनौँ न जस्तो भनौँ न यसमा चाहिँ आर्थिक अनियमितता हुन्छ, कमिसन हुन्छ, त्यसले गर्दा टेन्डर प्रक्रिया पारदर्शी हुँदैन भन्ने गुनासो लागिरहन्छ। तपाईँ चाहिँ भर्खरै त्यहाँ आउनुभएको छ, यो वास्तवमा के भएर होला हरेक वर्ष यो मलको अभाव भइरहेको छ सर? अब यसको चाहिँ अब डिटेलमा अलिक चाहिँ बढी समय लाग्छ, तर छोटो भन्नुपर्दाखेरिमा अब यो मिलेमतो त कहीँ हुने सम्भवै भएन। कृषि सामग्री कम्पनी पुरै चाहिँ 100% सरकारी चाहिँ अब कम्पनी भएको हुनाले यहाँ सबै सार्वजनिक खरिद ऐन नियमको विधिहरू पुरा गर्नुपर्छ र लोएस्ट वानले चाहिँ पाउँछ। जुन क्राइटेरियाहरू हुन्छ नि त्यो मूल्याङ्कन गर्ने, ती आधारहरू पुरा गरेको तर लोएस्ट चाहिँ जसको बिडिङ छ त्यसले पाउने हो। हजुर, मैले धेरै कुरा चाहिँ बाहिर नागरिक समाजमा प्रश्न उठिरहेको हुनाले यहाँलाई मैले प्रश्न गरेको। अब यो विषयमा भोला सर हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु ताजी। जस्तो अब अलिकति तपाईँहरू कृषि सामग्री क्षेत्रमा लामो समय काम गर्नुभयो, नार्कमै बसेर काम गर्नुभयो। आज नागरिकको प्रश्नहरू मैले तपाईँहरूलाई राखेँ। रासायनिक मलको अभाव सधैँ भइरहँदो रहेछ, किन होला है? यो चाहिँ तपाईँ के भन्ने, अब हेर्नुहोस् त जमानादेखि जहिले पनि यो समस्याहरू आइरहेको छ। वास्तवमा यहाँ हामीले यसलाई पारदर्शी किन गर्न सकेनौँ? जस्तो भनौँ कृषि सामग्री केन्द्र लिमिटेड छ, त्यसपछि त्यसै गरी साल ट्रेडिङ छ, ती संस्थाहरू किन जिम्मेवार हुन सकेनन् भन्ने लाग्छ यहाँलाई? त्यो चाहिँ अब के छ भन्नुहुन्छ भने तपाईँको यो एउटा के भन्ने, अब यो नेसनल समस्या, राष्ट्रिय समस्या हो, प्रत्येक वर्ष आइरहने समस्या हो। त्यसो हुनाले यो समस्या समाधान गर्नको लागि त अब हाम्रो त्यो संसदमा नि हेर्नुहोस् त प्राविधिक समितिहरू छ, क्याबिनेट छन् होइन। त्यस हुनाले यस्तो लेभल स्तरबाट चाहिँ नि सिरियसली लिएर यसलाई चाहिँ नि खोजी नीति गर्न पर्यो। अनि किनकि अब अर्को वर्ष पनि यस्तै समस्या आउँछ हेर्नुहोस्। त्यस हुनाले तपाईँले प्रश्न सोध्नु म जवाब दिने भने जस्तो, त्यस हुनाले राष्ट्रिय स्तरमै उच्च स्तरीय बैठक गरेर यो प्रक्रियाको नि हाम्रो कमजोरी छ कि अलिक सजिलो बनाउनु पर्छ कि त्यो सारा चिजहरूले गरेर त्यो मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले छोटो समय छोटो भनेर चाहिँ हुँदैन। यो जहिले पनि किसानले समस्या खेपिरहेका छन् प्रत्येक वर्ष। त्यस हुनाले यसलाई चाहिँ अलिक सिरियसली नै राष्ट्रिय स्तरमा नै सोचेर यसको समस्या समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, जस्तो किसानहरूले भोगिरहेको समस्या के छन् बुझ्ने गरी भनिदिनुहोस्। जुन कुरा यहाँले भनिसकेपछि कृषि सामग्री कम्पनी लिमिटेडले आगामी दिनमा पनि सुधार गर्न सकोस्, समस्या छ भने सम्बोधन गर्न सक्ने अवस्था पनि बन्न सकोस्। उपाध्यक्षज्यू, मैले अघि नै पनि भनिसकेँ, जस्तो तपाईँहरूले अहिले हामी देखिरहेको छौँ मिडियामा पनि देशभरका कृषकहरू विभिन्न ठाउँमा मलको लागि भनौँ रासायनिक मलको लागि लाइनमा बसेको, तर लाइनमा बस्दा पनि घन्टौँसम्म लाइनमा बस्दा नि मल नपाए गुनासो छ होइन, त्यो कुरा आइरहेको छ भने यो समस्या के हो वास्तवमा? यो समस्या सर नीतिगत समस्या हो होइन। यसमा अहिले नेपाल सरकारको जुन यो राष्ट्रिय कृषि के अरे मल नीति छ, यो अनुदानको मल नीति बिक्री वितरण सम्बन्धी निर्देशिकामा पनि गलत चाहिँ कुराहरू छन् भने त्यसलाई सच्याउनुपर्छ। जसरी यो जुन यो मलहरू बिक्री वितरण गर्दाखेरि यसलाई सहज ढङ्गले बिक्री वितरण गर्ने र यसको व्यवस्थापन गर्ने जिम्मा जिल्ला प्रशासन अधिकारीको, जिल्ला प्रशासकीय अधिकारी सिडिओको हुन्छ। उहाँको संयोजकतामा यो चाहिँ अनुगमन निरीक्षण गर्ने एउटा व्यवस्थापन समितिहरू गठन गरिएको छ। त्यो समितिले लाई चाहिँ उहाँले एकदम चुस्त दुरुस्तसँग अगाडि बढाउनु पर्यो र त्यसमा किसानका प्रतिनिधिहरू पनि रहने व्यवस्था हुनु पर्यो। जस्तो अहिले राष्ट्रिय कृषक समूह महासङ्घको देशभरि नै तपाईँहरूको शाखा सञ्जाल छ। देशभरिमा तराई, मधेस, पहाड, हिमाल कहाँ समस्या छ, कुन कुन जिल्लामा, कुन कुन प्रदेशमा बढी समस्या भोगिरहनु भएको छ तपाईँहरूले? हाम्रो अहिलेसम्म 59वटा जिल्लामा यसको जिल्ला शाखाहरू छ र 7 प्रदेशमा हाम्रो प्रदेश कार्य समितिहरू छ। यहाँ हाम्रो अहिले सबभन्दा बढी समस्या भनेको यो काठमा के अरे बागमती प्रदेशमा बढी देखिन्छ। त्यसपछि अहिले 2 नम्बर प्रदेश अनि 5 नम्बर प्रदेश, 7 नम्बर प्रदेशमा कञ्चनपुर र कैलाली बाहेक अन्त चाहिँ यो कहिले पनि नपुग्ने रहेछ। पहाडी जिल्लाहरूमा कहिले पनि नपुग्ने रहेछ भन्ने कुरा मैले थाहा पाएँ हिजो मात्रै। अब अहिले यो सबैभन्दा समस्या भएको जिल्ला भन्ने हो भने अब धेरै जिल्लाहरू छन्, यसलाई सङ्ख्यामा भन्न अलि अप्ठ्यारै लाग्ला।
र म के भन्न चाहन्छु भने अहिलेसम्म मल बिक्री वितरणको लागि बनाएको समिति हेराहेरी मात्रै छ। जस्तो कि मैले काठमाडौँ जिल्लाको चाहिँ सिडिओ साहबलाई मैले कुरा गरेँ, जनकराज दाहाल सर हुनुहुन्छ, उहाँसँग मैले अस्ति हाम्रो 26 गते हामीले ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र दिने क्रममा उहाँलाई सर हामीले यो मलको विषयमा किसानहरू साह्रै एकदम छटपटाइरहेको अवस्था छ, के छ तपाईँले के कसरी बुझ्नुभएको छ भनेर सोद्धाखेरि उहाँले मलाई थाहै छैन, म झापामा आउँदा नि यस्तै थियो, अहिले रामेछाप दोलखाबाट आउँदा नि यस्तै थियो, काठमाडौँ आउँदा नि यस्तै छ, के हो यो भनेर उल्टो मलाई सोध्नुभयो। भनेपछि उहाँहरू अनभिज्ञ हुनुहुन्छ, आफ्नो कर्तव्य के हो, आफ्नो चाहिँ दायित्व के हो भन्ने कुरो उहाँलाई थाहा रहन्छ भनेपछि यसको जानकारी उहाँले त अनुगमन गर्ने निरीक्षण गर्ने कुरै भएन। म तपाईँले उठाउनु भएको प्रश्नकै विषयमा म कृषि सामग्री केन्द्रका प्रमुखज्यूलाई सोध्न चाहन्छु। अब यो सिडिओ साहबले मल वितरण गर्ने हो कि कृषि सामग्री कम्पनीले वितरण गर्ने हो कि साल ट्रेडिङले गर्ने हो सर? जस्तो किसान प्रतिनिधिले जुन कुरा उठाउनु राष्ट्रिय कृषक समूह महासङ्घका वरिष्ठ उपाध्यक्षले, वास्तवमा सिडिओ साहबहरूले हामीलाई थाहा छन् कसले? हजुर ल ठिक छ, तपाईँको प्रश्न मैले पञ्चकाजी श्रेष्ठज्यूको पनि सुने, भोला सरले पनि राम्रो निचोड निकाल्नु भएको छ। यति छोटो समयमै ठ्याक्कै यही भनेर भन्न सक्ने अवस्था अलिक गाह्रो हुन्छ कि भन्ने कुरा छ होइन। तर छोटकरीमा भन्नुपर्दाखेरि पञ्चकाजी श्रेष्ठज्यूले भने अनुसार भन्दा अहिले भाद्र 1 गते हाम्रो क्याबिनेटबाट नयाँ चाहिँ निर्देशिका पास भएको छ, 90 दिनभित्र कार्यान्वयन गर्ने भनेर चाहिँ अब त्यो फिल्डमा सर्कुलरमा जाँदैछ होइन। त्यो भनेको सिडिओ साहबहरूको नेतृत्वको जिल्ला आपूर्ति समिति थियो, तर अहिले हरेक पालिकाको उपाध्यक्षज्यूको संयोजकत्वमा समिति हुन्छ र त्यहाँबाट रेखदेख हुने गरी र त्यहाँको माग आपूर्ति अहिले चाहिँ त ठ्याक्कै हुँदैन, अब आगामी वर्षदेखि चाहिँ सेट हुने गरी त्यसरी नयाँ अनुदानको चाहिँ अब मल वितरण व्यवस्थापन निर्देशिका नयाँ जारी भएको छ। एउटा कुरा त्यो भयो, त्यसले निकै सुधार गर्छ भन्ने चाहिँ अब हामीलाई चाहिँ अब लागेको छ एउटा कुरा। दोस्रो कुरा, जहाँसम्म यो जुन पारदर्शिताको सवाल छ नि, अब यो हामीले तयार गरिसकेका छौँ हाम्रो चाहिँ जुन फर्टिलाइजर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अगुवाईमा हामीले चाहिँ त्यो सफ्टवेयर बनाइसकेका छौँ। अब यो कोभिड नभएको भए हामी त्यसलाई अलि सहज किसिमले एप्लाई गर्न सक्थ्यौँ, सिकाउन जानुपर्ने अब यही जुम मिटिङ जस्तै मिटिङ गरेर बुझ्ने साथीले बुझ्दैन, सिकाउन गाह्रो भएको तर मात्रै हो। अनि त्यो दोस्रो बाटो भयो, सफ्टवेयरलाई चाहिँ हामीले एक्सनमा ल्याउँदाखेरिमा पारदर्शितामा जुन प्रश्नहरू उठिरहेका छन्, जिज्ञासाहरू वर्षौँदेखिको अब छ नि, त्यसलाई अब पारदर्शी बनाउने हो। र तेस्रो कुरा जुन अहिलेदेखि तपाईँले भनिरहनु भएको छ, अब भोलिका दिनमा मल सुनिश्चित गराउनका लागि के त भन्दा यही हो जुन अहिले हामीले आज 117 दिनसम्म अब एउटा फोर्स मेजर होइन, कोभिड जस्तो केसले गर्दा मात्रै 117 दिनसम्म पर्खेर हामी चाहिँ जुन टेन्डर बिड गर्ने, लोएस्ट बिड गर्ने, अब कसैको मिलोमतोमा होइन नि त, यो त प्रक्रियागत रूपले आएको हो। तर भन्न त यो मलको ठेक्कापट्टामा मिलेमतो कुराहरू पटक पटक उठ्ने गरेको छ, यसै कारणले गर्दा रासायनिक मल ल्याउन ढिला भयो भन्ने गरिन्छ नि त सर? अब यसमा चाहिँ भन्नेले भन्छन्, तर त्यो त तथ्य मैले त सधैँ म गएपछि नै हामीले 3-4 पटक वक्तव्य निकालिसकेका छौँ। चाहिँ सत्य तथ्यका लागि हामीसँग भएका चाहिँ जुन डकुमेन्टहरू छन् त्योलाई आधार मानेर चाहिँ हामीले गर्ने हो। जस्तो यहाँले एउटा कुरा स्पष्ट भन्न खोज्नु भएको छ, रासायनिक मल समयमा खरिद नगर्ने अथवा ठेक्कापट्टामा ढिलासुस्ती गर्नेहरूलाई म कारवाही गर्छु भनेर तपाईँले भन्नुभयो नि होइन? हो, मैले तेस्रो भनेको भोलिको मल आपूर्तिको सुनिश्चितताका लागि चाहिँ यसरी जुन हिजो थियो भन्दैमा त्यसरी भएन, अब सेटमा ल्याउनलाई कारवाहीको प्रक्रियामा जानुपर्छ। ऐन नियम विनियम अनुसारको कारवाही होइन, टेन्डर डकुमेन्टको प्रावधान अनुसारको कारवाहीमा नगएमा भोलि पनि सुध्रिँदैन। त्यसैले अब म आम चाहिँ सञ्चार मिडिया तथा सबै उसलाई चाहिँ तँलाई के भन्न चाहन्छु त भन्दा, यो सत्य तथ्य समाचार सम्प्रेषण गरौँ, शङ्का मात्रै धेरै नगरौँ। शङ्का लाग्छ भने त्यो चाहिँ अब आधार प्रमाणहरू चाहिँ खोज्नलाई हामी सधैँ उपलब्ध गराउन तयार छौँ। कृषि सामग्री कम्पनी लिमिटेड सुधार्नुपर्छ, सुध्रिनुपर्छ र अब हाम्रो जिम्मामा छ। त्यसैले एकपटक यही समयमा मात्रै भएन भनेर नआत्यौँ, भोलिका दिनका लागि अलि चाहिँ दिगो किसिमले, अलि ब्रोड किसिमले सोध्दै जाउँ, म यही आग्रह गर्छु। र भोलामान सरले भन्नुभएको एकदमै सही सार कुरा के छ भन्दा, हिजो हामीले रासायनिक मल प्रयोग गर्नलाई कति प्रेसर गर्थ्यौँ किसानहरूलाई होइन, तर अहिले
यो किसिमले चाहिँ किसानहरू माग्न आउनु भएको छ हैन। उत्पादन बढाउनका लागि प्राविधिक रूपले उहाँहरू तयार हुनुभयो, हामीले व्यवस्थापन गर्न सकेनौँ। यसमा दुःख मान्दै भोलिका दिनमा सुनिश्चित गराउनलाई प्रयास गर्नुपर्छ। हजुर, धन्यवाद सर तपाईँको प्रतिबद्धताको लागि र तपाईँले चाहिँ आगामी दिनमा सुधार हुन्छ भन्नुभएको छ र त्यस्तो काम गर्न नसक्ने कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याइन्छ भन्नुभएको छ, जुन विश्वास दिलाउनु भएको छ। म फेरि पनि राष्ट्रिय कृषक समूह महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, तपाईँहरूले भोगेका समस्यालाई अझ बुझ्ने गरी जस्तो पहाडमा, तराई मधेसमा अथवा विभिन्न क्षेत्रमा तपाईँहरू घन्टौँसम्म लाइन बस्नु परेको, मल नपाए गुनासो छ, अहिले खेतबारीको अवस्था के छ अझ बुझ्ने गरी अहिले त तपाईँले रासायनिक मल नपाएको विषय त प्रधानमन्त्रीको तहसम्म छलफल भएको छ। प्रधानमन्त्रीले बङ्गलादेशको प्रधानमन्त्रीसँग रासायनिक मल माग्नु भएको छ, पैँचो माग्नु भएको छ, सापाट माग्नु भएको छ। यो सापटी ल्याएको मल कहिलेसम्म आइपुग्ने हो? तपाईँहरूको खेतबारीको अवस्था के छ? धान पहेँलो भइसक्यो होला, के छ स्थिति? अहिले हाम्रो किसानहरूको खेतबारीमा धान पसाइसकेको अवस्था छ र अहिले हामीले यो मल ल्याएर हाल्न सक्ने अवस्थै छैन। अब हाल्नु र नहाल्नुको अर्थ छैन। अब नेपाल सरकारले के बुझ्नु पर्यो भन्दाखेरि यो कुनै पनि हालतमा कुनै पनि विधि प्रक्रियाले यसरी रोक्ने कार्य हुनु भएन। यसपालि त ठिकै छ, ल कोभिडले गर्यो भनेर उहाँले पन्चिन पाउनुहुन्छ। योभन्दा अगाडि 16 सालदेखि यो 2076 सालसम्म मलमा किन यसरी चाहिँ अनियमितता भयो त? बेला बेलामा किन चाहिँ किसानहरूले समयमा पाउन सकेन? 50,000 मेट्रिक टन 5 लाख मेट्रिक टन चाहिँ चाहिएको ठाउँमा 4 लाख मेट्रिक टन 3 लाख मेट्रिक टन ल्याउनुहुन्छ। त्यस कारणले यो कारणले नपुग्या हो। यदि यो सकिँदैन, यो प्राङ्गारिक मल, यसको सट्टामा प्राङ्गारिक मलकै अभ्यास गरौँ नि त। हामी रासायनिक मललाई चाहिँ यसरी सधैँ अर्काको देशमा चाहिँ घचघच्याएर हामीलाई दिनुहोस् भनेर पैसा तिरेर लिनलाई पनि यत्रो चाहिँ समस्या छ। यो हाम्रो अब यसपालि किसानहरूले प्रत्येक मान्छेहरू घर घरमा बसेर खेतीपाती गरिरहेको अवस्था, जमिन जोतिरहेको अवस्था, बाँझो जग्गाहरू कहीँ पनि खाली छैन। अहिले सबैले भनेपछि यो वर्ष तपाईँहरूले रासायनिक मल पाउनु भएन भन्ने कुरा छ। कति प्रतिशत जनताले अथवा कति प्रतिशत किसानहरूले पाएको अवस्था छ भन्नुहोस् त उपाध्यक्षज्यू? यसपालि अब प्रतिशत कम छ सर। अब हामीले हिसाब गर्ने हो भने यो 10% किसानले पनि पाइरहेको अवस्था छैन। 10% किसानले रासायनिक मल पाएका छैनन्। म यो विषयमा जोड्न चाहिहालेँ। जस्तो 10% कृषकले पनि रासायनिक मल नपाउँदा त निकै अप्ठ्यारो पर्छ नि सर। म भिडियो खोलौँ अब नेत्र सर? यसको हजुर यो 10% किसानले पनि यो वर्ष रासायनिक मल पाएको छैनन् भनेर राष्ट्रिय कृषक समूह महासङ्घका उपाध्यक्ष वरिष्ठ उपाध्यक्षले भन्नुभयो नि त। त्यो त डाटाले देखाउने कुरा हो। हामीले यो कोभिडकै बिचमा चाहिँ 1 लाख मेट्रिक टन एउटा कुरा यहाँले 1 लाख मेट्रिक टन बाँडेका छौँ, वितरण गरेका छौँ होइन, बिक्री गरेका छौँ। कोभिडकै बिचमा चैत वैशाख जेठ असार हुँदै अहिलेसम्म हामीसँग डिएपी र पोटास त अहिले पनि छ, युरिया मात्रै नभएको हो। अनि अर्को कुरा यहाँ सन्दर्भ अहिले उहाँले भनिहाल्नुभयो पञ्चकाजीले, हाम्रो चाहिँ नेपालको अहिलेसम्म उसको चाहिँ डाटा के देखिन्छ भन्दा करिब 8 लाख जति चाहिँ मल चाहिने हो। 8 लाख मेट्रिक टन मल हाम्रो वार्षिक रूपमा चाहिन्छ होइन सर? वार्षिक रूपमा चाहिने सैद्धान्तिक हिसाब त्यो छ होइन। अनि व्यवहारिक रूपमा चाहिँ 3,50,000 4 लाख ल्याइरहेको अवस्था हो विगत वर्षहरूमा होइन। यो वर्ष हाम्रो अब मन्त्रीज्यू घनश्याम भुषालज्यू आइसकेपछि अब यसलाई बढाउने सम्भावना के छ भनेर चाहिँ छलफल गर्दा बढाउन सकिन्छ। अब 448 चाहिँ पुर्याउनका लागि भनेर थप बजेट मागेर व्यवस्था गरेको हो। सरकार मन्त्रालयको तर्फबाट, अर्थ मन्त्रालय सरकारको तर्फबाट गर्ने अभ्यास भएको हो। तर यो त साँच्चै भन्दाखेरि त 1 नम्बर पहिलो त प्रभाव त यो कोभिडकै हो। न त आउँथ्यो, हाम्रो असारसम्ममा आइपुग्ने योजना हो त यो होइन। तर कोभिडले गर्दा यो सकिएन। तर कोभिडकै बिचमा पनि जुन अनुशासन, जुन सीमा थियो नि, त्यो सीमाभन्दा बाहिर गएको हुनाले मात्रै चाहिँ हामीले अब भोलिका दिनलाई अलि सुनिश्चित गराउनलाई एउटा प्रक्रियामा नगइकन, यो उपचार नगरिकन हुँदैन भनेर जस्तो उहाँले राष्ट्रिय कृषि समूह महासङ्घको वरिष्ठ उपाध्यक्षले 10% किसानले मात्र पनि पाएका छन् भने भन्नुभयो नि त मल, रासायनिक मल। त्यो 10% त उहाँले कसरी आधार मानेर ल्याउनु भयो त्यो उहाँले चाहिँ अब जस्टिफाई गर्ने कुरा हो। अब हामीले कतिलाई बाँडेका छौँ, कति बाँडेका छौँ, 70% चाहिँ कृषि सामग्री कम्पनीले र चाहिँ 30% साल ट्रेडिङले आपूर्ति गरेर वितरण गरिरहेको अवस्था हो नि त। अब यो विगत वर्षहरूभन्दा बढी मल यो वर्ष वितरण भएको छ।
तर यथार्थ के छ भन्दा जुन हाम्रो नेपाली कृषि प्रणालीमा हाइब्रिडको प्रयोग, उन्नत जातको प्रयोग हैन, किसानहरू चाहिँ सचेत हुँदै प्रयोग गर्ने एउटा पाटो छ, त्यसले पनि मलको माग बढ्दो छ। र अर्को पाटो के छ भन्दा युरिया नै मल हो सबै भन्ने पनि छ हैन, किन भन्दा त्यो सस्तो छ भनेर हैन। डिएपी अहिले साँच्चै हेर्नुहुन्छ भने तपाईँले दाङ बर्दिया त्यताका किसानहरूले युरिया नपाएर डिएपीमा पनि त नाइट्रोजन हुन्छ भनेर डिएपी प्रयोग गरिरहनु भएको छ थोरै थोरै मात्रामा हैन। त्यसैले अहिले पाएको जति पाइएको छ त्यसलाई उचित मात्रामा प्रयोग गर्ने, त्यो महामारीको सिचुएसनमा ध्यान दिँदै थोरै भन्दा थोरै चाहिँ अब मल प्रयोग गरेर बढी उसलाई चाहिँ कभरेज हुने गरी गर्ने एउटा पाटो भयो। अब अर्को चाहिँ अब अहिले भोला सरले नि भन्नुभएको छ, हाम्रो पञ्चायत काजी श्रेष्ठज्यूले नि भन्नुभएको छ, प्राङ्गारिक उसमा पनि अपग्रेड गरेर केही उद्योगहरू स्थापना भएका छन्। प्राङ्गारिक मल उत्पादन, बायो जैविक मल उत्पादन चाहिँ अब उद्योगहरू पनि छन्, उहाँहरूको प्रोडक्टहरू पनि उपयोगी छन्। त यो अभावको बेलामा त्यस्ता प्रयोग के अरे उत्पादनहरू पनि प्रयोग गर्दै हाम्रो उत्पादन जुन धानको उत्पादनलाई अलिकति भोला सरमा जान्छु। हजुर भोला सर, अब हामी कार्यक्रम अन्तिम दिनमा आइसकेका छौँ। वास्तवमा रासायनिक मलको अभावले गर्दाखेरि अथवा प्रयोग नभएको कारणले गर्दा कृषि उत्पादनमा समस्या आउँछ। यो वर्ष 2 पटक प्रयोग गर्नुपर्ने रासायनिक मल चाहिँ 1 पटक पनि किसानले पाएन भन्ने कुरा तपाईँले राखिसक्नु भएको छ। अब के गर्ने होला? हरेक वर्ष यही समस्या आउँछ, हरेक पटक चाहिँ कृषि मन्त्रीहरू यही कुराले गर्दा विवादमा पर्ने गर्छन्। वास्तवमा के भएको होला? जस्तै अहिलेको कुरा नगर्नुहोस्, हेर्नु त मैले त त्यो पञ्चायत बेलादेखि नै हेरिरहेको छौँ हामीले त। के तपाईँको त्यो पञ्चायतको बेलामा नि 60 करोड हुन्थ्यो त्यो जमानामा, हेर्नुहोस् अनुदानको मलको पैसा। अनि त्यो चाहिँ खालि रासायनिक मलमा मात्रै खर्च हुन्थ्यो। अनि त्यो बेलादेखि नै म एउटा कमेन्ट के गर्थेँ भने तपाईँले मतलब त्यति रकम जुन रासायनिक मलमा मात्रै गरिरहनु भएको छ, यो जैविक मलहरूमा पनि त्यसको केही पर्सेन्ट होइन 10% 15% त्यता पनि लागे हुन्थ्यो भनेर जमानामा भन्थेँ। अहिले पनि म त त्यही भन्छु। त्यो मैले भन्ने कुरा त म यो सिद्धान्त मात्र होइन, मैले त व्यवहारमै फिल्डमै नै उतारेर आएको कुरा हो। हेर्नुहोस् त्यो रासायनिक मलको लागि यति धेरै ठुलो रकम खर्च हुन्छ, रासायनिक मल कारखानै हाम्रो देशमा बनाऊ भनेर हामीले किन नबनेको होला अहिलेसम्म होइन? यो रासायनिक मलको एउटा बेला बेला यसरी समस्या आइरह भएर होइन, पहिला त अब घरमा बाल्नलाई नै त्यो समस्या थियो बत्ती भने, अहिले चाहिँ त्यो समस्या त छैन। जस्तो एउटा कुरा नि, जस्तो रासायनिक मलको अभाव हुन्छ र हाम्रा किसानहरूलाई हाम्रो यति क्षेत्रमा रासायनिक मल आवश्यक छ भन्ने कुरा कृषि मन्त्रालयलाई थाहा छ, बेलायमा थाहा छ, अथवा कृषि सामग्री केन्द्रलाई साल ट्रेडिङलाई थाहा छ भने हामी किन बेलायमा खरिद प्रक्रियालाई अगाडि बढाउँदैनौँ सर? यो समस्या किन आइरहन्छ? हामीलाई असारमा मल चाहिन्छ भनेपछि त हामीले चाहिँ भनौँ बेलायमा हामीले चाहिँ मल खरिद प्रक्रिया अगाडि बढाए त हुन्छ नि त, हुँदैन? त्यो त्यो हामीलाई अब यो प्रक्रियाहरूमा नि अलिक सजिलो बनाउनु पर्यो। अनि अर्को हेर्नुहोस् त 8 लाख चाहिन्छ भनेमा 4 लाख मात्रैको दिया हुन्छ अनुदान। अनि एउटा प्रतिवेदनले के जनाएको छ भने तपाईँको हाम्रो 50-60% जति रासायनिक मल त यो अनौपचारिक हाम्रो त ओपन बोर्डर छ, त्यसरी आउँथ्यो भन्ने छ के पहिला। अब अहिले त त्यो लकडाउनले गर्दा त त्यो बोर्डर पनि सिल भयो। हेर्नुहोस् अनि अब अस्ति एउटा न्युजमा आएको थियो 2-3 बोरा साइकलमा ल्याइरहेको किसानले इन्डियाबाट ल्यायो, अब यता प्रशासनले समात्दै। हेर्नुहोस् फेरि यस्ता पनि भइरहेको हुन्छ। त्यस हुनाले मलको हाम्रो बढाउनु पर्छ। हेर्नुहोस् त्यो आधा मात्रै दिने होइन, अलिक बढी दिने, किनभने यो मलले गरेर त अब उता गएर हेर्नुहोस् त प्रत्येक महिना हामी 2.5 अर्बभन्दा बढीको चामल आयात गर्नुपर्छ फेरि। अब त्यस हुनाले देशले आत्मनिर्भर बनाउनको लागि बजेट पनि बढाउनु पर्छ। यो रासायनिक मलको यो ल्याउने प्रक्रियाहरूलाई पनि छोट्याएर के गरेर हुन्छ, हाई लेभलको मिटिङ गरेर यो यसरी वर्षपछि आउने समस्यालाई समाधान गर्नुपर्छ भन्ने मेरो सुझाव हो। जस्तो हरेक वर्ष हामी यही समस्या भोगिरहेछौँ। कृषक समूह महासङ्घ वरिष्ठ उपाध्यक्षज्यू अन्तिममा के भन्नुहुन्छ? सरकारलाई यो कुरा सधैँ नदोहोरियोस् र अहिले जुन ठेकेदार कम्पनीहरू छ तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। जनताको जुन मौलिक हक अधिकारमाथि जुन कुण्ठित गरिएको छ त्यो कुण्ठित गरिएको बापत उहाँले पनि त्यो सजाय भोग्नुपर्छ। जनताले जति उत्पादन गर्नुपर्ने हो त्यो उत्पादन क्षमतामा उहाँले ह्रास ल्याउनु उहाँहरूको ठुलो जिम्मेवारी गैर जिम्मेवारीपन भएको छ। त्यसलाई मध्यनजर गर्दै नेपाल सरकारले उहाँहरूको जुन यो अनुमति पत्र छ त्यो पत्र सहित उहाँलाई चाहिँ ठेकेदारको चाहिँ अनुमति पत्र छ उहाँहरूको खारेज गर्नुपर्छ। उहाँलाई अबदेखिका कुनै पनि गतिविधिमा नेपाल सरकारले सञ्चालन गर्ने गतिविधिहरूमा उहाँहरूको संलग्नता हुनु हुँदैन।
र उहाँहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। जनताको जुन मौलिक अधिकारमाथि उहाँहरूले कुण्ठित गर्ने अधिकार छैन। त्यसकारणले अब हामी यो नेपाल सरकारलाई यो प्राइमरी मलतर्फ पनि उन्मुख हुन पर्यो, बायो फर्टिलाइजरलाई पनि प्राथमिकता दिनु पर्यो र आगामी दिनहरूमा काम गर्दाखेरि पहिल्यै कुन कुन सिजनमा कुन कुन बाली लाग्छ, त्यसको लागि कस्तो खालको मल बिउ बिजनहरू चाहिन्छ भनेर सोच विचार गर्नुपर्छ। यो कुराहरू गरिएको देखिँदैन अहिलेसम्म र अबदेखिका दिनहरूमा कृषि पात्रो क्यालेन्डर बनाएर नेपाल सरकारले कुन बाली कुन ठाउँमा कुन समयमा लाग्छ, त्यसको लागि के चिजहरू आवश्यक पर्छ, मल कति चाहिन्छ, बिउ कति चाहिन्छ, यो सबै कुराहरूको व्यवस्थापन उहाँहरूले जिम्मा लिनुपर्छ र त्यसको लागि उहाँहरूले यो तयारी जस्तो यहाँले जस्तो रासायनिक मल नपाएपछि तपाईँहरूले कतिपटक ज्ञापन पत्र बुझाउनु भयो मन्त्रालयमा, कृषि सामग्री केन्द्रमा, जिल्ला स्थित कार्यालयहरूमा कतिपटक धाउनुभयो तपाईँहरू? धन्यवाद सर सम्झाइदिनु भएकोमा। हामीले ज्ञापन पत्र दुईचोटि गऱ्यौँ सर। एकचोटि हामीले सङ्घीय मन्त्रालय मार्फत गऱ्यौँ र अर्को पटक हामीले अस्तिको यो असारको साउनको 26 गते हामीले सबै 69वटै जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयबाट गऱ्यौँ, जिल्ला प्रशासकहरू मार्फतबाट गऱ्यौँ अनि पालिकाका मेयरहरू मार्फत हामीले चाहिँ पालिका कार्यालय गाउँपालिका कार्यालयहरूबाट चाहिँ मार्फत गऱ्यौँ र यो पछि पनि हामीले प्रेस विज्ञप्तिहरू 3 चोटि गऱ्यौँ हामीले सर। हजुर ठिक छ। यहाँले जुन खालको समस्या भोगिरहनु भएको छ यहाँकै समस्या लिएर हामीले कार्यक्रममा पटक पटक छलफल गरिरहेका छौँ। अब अन्तिममा कृषि सामग्री केन्द्र लिमिटेडका प्रमुखज्यूको केही उत्तरहरू बाँकी हुनसक्छ। जस्तो उदयपुरको कटारीबाट, दाङबाट, सिरा सप्तरीबाट, झापा कञ्चनपुरबाट पनि हामीलाई त्यहाँबाट चाहिँ किसान दाजुभाइहरूले हामीले रासायनिक मल पाउन सकेनौँ भन्ने गुनासो गरिरहनु भएको छ र वास्तवमा उहाँले भर्खरै भन्नु ठेकेदार कम्पनीहरूको अनुमति पत्र पनि खारेज गरिनुपर्छ। हामीले सबै सिडिओ कार्यालयहरूमा ज्ञापन पत्र बुझायौँ, मल पाउन सकेनौँ भनेर कृषक समूहका चाहिँ प्रतिनिधिले भन्नुभएको छ। अन्तिममा के भन्नुहुन्छ? किसान दाजुभाइहरूलाई आश्वस्त पार्दै अन्तिममा केही भन्नु बाँकी छ भने भन्नुहोला। हजुर धन्यवाद। अब यी सबै कुराहरू पञ्चकाजी श्रेष्ठज्यूले भन्नुभएको, भोला सरले भन्नुभएको कुराहरूलाई चाहिँ सारांशमा मैले के भन्छु भन्दा अब भोलिका दिनमा चाहिँ सुनिश्चित गर्नका लागि गोदाम घरहरूको क्षमता बढाउने, समयमै खरिद गरेर चाहिँ अग्रिम सिजनभन्दा अगाडि ल्याएर राख्ने हो, त्योभन्दा अरू विकल्प छैन। अनि दोस्रो बाटो त्यो जुन कारखाना बनाउने छ त्यो कारखाना बनाउने पनि त्यो आन्तरिक चाहिँ कुराहरू ग्यासहरूको प्राकृतिक ग्यासहरूको समस्या हो। त्यो केही वर्षपछि त्यो उपलब्ध नजिकमा हुँदै जाँदाखेरि त्यो पनि सम्भावना अर्को पाटो भयो र त्यो हिजोदेखि हामीले गरिआएको आम किसानहरूले अथवा चाहिँ हाम्रो पुर्खाहरूले गर्दै आएको चाहिँ प्राङ्गारिक मल जैविक मल र त्यसलाई स्तरीकरण गरेर अरू देशहरूले चाहिँ जसरी जाँदै हुनुहुन्छ र हाम्रै देशमा पनि प्रविधि चाहिँ छ तर रासायनिक मलमा मात्रै हामी बढी केन्द्रित हुने। नेत्र सर जस्तो एउटा कुरा अनुदानको मल कहिलेसम्म चाहिँ किसान दाजुहरूले पाउँछन् अन्तिममा छोटकरी भनिदिनुहोस् न एकदम छोटकरी। हाम्रो चाहिँ अब जुन गहुँ सिजन भन्दा अगाडि डिएपी को हामीले व्यवस्था गरेका छौँ होइन। युरिया चाहिँ अब तरकारी अब ठ्याक्कै समय भन्नुपर्दाखेरि असोजको लास्टदेखि मल हाम्रो चाहिँ आउन थाल्ने सेड्युल छ। भनेपछि दसैँ अगाडि किसानको खेतबारीमा मल पुग्छ होइन? अब कलकत्ता आउँछ, कलकत्ता आएर स्टेप बाई स्टेप आउँदै गर्दै हो। एक चाहिँ अब पानी जहाज आउँदाखेरिमा 1 महिना लाग्छ। कलकत्ता आइसकेपछि पनि यता आउनलाई हामीलाई 22-25 देखि 1 महिनासम्म लाग्छ होइन। जस्तो फेरि मैले यहाँ आम दर्शक महानुभावहरूको अगाडिबाट तपाईँलाई एउटा प्रश्न सोधेँ, अर्को वर्ष यस्तो मलको अभाव हुँदैन नि? नगराउनका लागि हामी मन्त्रालय अनि अब सबै तर्फबाट अधिकतम प्रयास गरिरहेका छौँ। यहाँहरूले जुन खालको समय दिनुभयो र हामीले रासायनिक मलको अभावको बारेमा चर्चा परिचर्चा अहिले आम नागरिक समाज उठिरहेको छ। अब जुन एक्सनमा जाँदैछौँ नि यसले त पारदर्शी बनाउनलाई नै एउटा स्टेप हो नि त। हस्, यहाँले सर जुन खालको प्रतिबद्धता जनाउनु भएको छ मलको अभावलाई हामी समाधान गर्छौँ समस्यालाई भन्नुभएको छ। असोजको अन्तिमसम्म मल आइपुग्न सक्छ, आगामी वर्ष समस्या हुँदैन भन्नुभयो, यसको लागि धन्यवाद सर। हजुर धन्यवाद। दर्शकवृन्द, आज हामीले आम नेपाली किसान दाजुभाइहरूले यतिखेर आफ्नो खेतबारीमा रासायनिक मलको प्रयोग गर्न पाएका छैनन्। यो कुरा यो वर्ष साउनदेखि असारदेखि जेठ असारदेखि उठ्दै आएको हो, तर पनि धान पहेँलो भइसक्यो, खेतबारीमा चाहिँ मल प्रयोग गर्न पाइएको छैन भन्ने कुरा उठिरहेको छ। प्रधानमन्त्रीको तहमा पनि यति बेला मल ल्याउने प्रयास
भइरहेको छ बङ्गलादेशबाट र विभिन्न चाहिँ ठेक्का लिएका कम्पनीहरूले मल ल्याउन सकेनन् भन्ने गुनासो बढिरहेको छ। वास्तवमा मल ल्याउने प्रक्रियालाई पारदर्शी बनाइयोस् र स्थानीय तहहरूले अथवा नगरपालिका गाउँपालिका मार्फत पनि किसानहरूको घर आँगनसम्म रासायनिक मल पुर्याउने काम हुन सक्यो भने किसान दाजुभाइले राहतको अनुभूति गर्न सक्छन् र सरकारले भने जस्तो कृषि क्षेत्रबाट क्रान्ति हासिल हुन सक्छ। नत्र भने र खेतीपाती गरेर पनि किसानहरू माथि उठ्न सक्दैनन् र जीविकोपार्जन गर्न गाह्रो पर्छ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो हामीसँग कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक प्रमुख नेत्रबहादुर भण्डारी, कृषि विज्ञ भोलामान सिंह बस्नेत र राष्ट्रिय कृषक समूह महासङ्घका वरिष्ठ उपाध्यक्ष पञ्चकाजी श्रेष्ठ। यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।